जापानमा भारी वर्षापछि आएको बाढीमा परेर 8 जनाको मृत्यु भएको छ भने अन्य व्यक्तिहरू बेपत्ता भएका छन्। कीर्तिमानी वर्षाले इशिकावा प्रिफेक्चरको केही हिस्सामा बाढी र पहिरो आएको थियो। शनिबारदेखि सुरु भएर सोमबार मध्याहसम्म भारी वर्षा हुँदा प्रिफेक्चरको वाजिमा र सुजु सहर प्रभावित भएका छन्। आइतबार दुवै सहरमा महिनाभरि पर्ने पानी एकै दिनमा परेको भन्दै स्थानीय समाचार माध्यमले समाचार छापेका छन्। दर्जनौँ नदीमा पानीको स्तर बढेका छन् भने सडकमा सवारी आगमन प्रभावित भएर प्रिफेक्चरका 100 भन्दा धेरै समुदायहरू एक्लिएको बताइएको छ।